नमस्ते भाइ बहिनीहरू, सधैँ चाहिँ कथा सुनाउने क्रममा आज पनि एउटा नयाँ कथा लिएर म रुचिता यहाँ समक्ष उपस्थित भइसकेको छु। आजको कथाको शीर्षक रहेको छ दिदी र रङ्गीन खजाना। यसलाई लेख्नु भएको छ रुक्मिनी ब्यानर्जीले। ल कथा सुरु गरौँ है त। यो कथा चाहिँ एकजना दिदीले सधैँ फोहोरमा खेलिरहने बालबालिकाहरूको जीवनमा कसरी परिवर्तन ल्याउनुहुन्छ त्यसबारे हामीलाई देखाइएको छ होइन। र म कथा पढ्छु, अब तिमीहरू ध्यान दिएर सुन है त। सहरको एक छेउमा केही बालबालिका बस्थे। उनीहरू बस्ने ठाउँ नजिकै फोहोरको डुङ्गुर थियो। फोहोरको डुङ्गुर ज्यादै ठुलो थियो, वरदेखि परसम्म फैलिएको थियो। ती बालबालिका स्कुल जाँदैनथे। उनीहरू दिनभर फोहोरको डुङ्गुर वरिपरि ढुल्थे। कोही प्लास्टिक बटुल्थे, कोही लुगाका टुक्रा छुट्याउँथे। उनीहरू फोहोरमा पाइने चिजबिजका बारेमा राम्ररी परिचित थिए। एक दिन एकजना दिदी त्यहाँ आइपुग्नु भयो। उहाँले रातो पछ्यौरा ओर्नु भएको थियो। उहाँले फोहोरको डुङ्गुरमा कुदिरहेका बालबालिका देख्नुभयो। उहाँले त्यता कतै बस्ने ठाउँ खोज्नुभयो। उहाँले आफ्नो झोला खोल्नुभयो र केही झिक्नुभयो। दिदी के गर्दै हुनुहुन्छ भनेर बालबालिका उत्सुक भएर हेरे। उनीहरू अलिकति नजिक जान खोजे। दिदीसँग थुप्रै रङ्गी सङ्गी किताब थिए। किताबमा कथा थिए। बालबालिका दिदीको नजिक गए, अझै नजिक गए, अझै नजिक गए। हरेक दिन दिदी आउन थाल्नुभयो। उहाँ आएपछि बालबालिका यता उता डुल्न छोडेर दिदी भएको ठाउँमा आउन थाले। उनीहरू दिदीसँग बसेर कथा सुन्थे। छिट्टै नै उनीहरू केही अक्षर र शब्द पढ्न सक्ने भए। केही समयपछि त उनीहरू कथा नै पढ्न सक्ने भए। बालबालिकाले दिदी बस्ने ठाउँ राम्रो बनाउने निदो गरे। एकजनाले फोहोरको थुप्रोबाट एउटा कुर्सी ल्याए। एकजनाले गलैँचा खोजेर ल्याए। कोहीले पर्दा ल्याए। तत्कालै दिदी बस्ने ठाउँ राम्रो भयो। एक दिन दिदी आउनु भएन, अर्को दिन पनि दिदी आउनु भएन। बालबालिकाहरू पर्खेको पर्खै भए। उनीहरू आफै किताब पढ्न थाले। उनीहरूले एकअर्कासँग किताब साटासाट गरेर पढे। एक दिन बालबालिकाले दिदीको ठेगाना किताबमा भेटे। उनीहरूले सबै किताब बोकेर तिनीहरू दिदीलाई खोज्न हिँडे। उनीहरू बसमा लेखिएको नाम पढ्न सक्थे। उनीहरू दिदी बस्ने रोड नम्बर हेर्दै हिँडे। दिदीले पढ्न सिकाएकाले उनीहरूलाई सजिलो भयो। बालबालिकाले दिदीको घर खोजे। हरेक सडकको दायाँ बायाँ यताउति हेरे। उनीहरूले भेट्न सकेनन्। उनीहरू फर्कदै थिए त्यति नै बेला एउटा साथीले रातो पछ्यौरा देखे। रातो पछ्यौरा झ्याल नजिकै अङ्कुशमा झुन्डिएको थियो। दिदी ओछ्यानमा पल्टिरहनु भएको थियो। उहाँ बिरामी देखिनुहुन्थ्यो। उहाँ बालबालिकालाई देखेर हाँस्न पनि सक्नु भएन। डाक्टरले उहाँलाई औषधि दिएका थिए, त्यही पनि उहाँ निको हुनुभएको थिएन। बालबालिका दिदी भएतिर कुदे। उनीहरूले नजिक गएर दिदीलाई ढोक गरे अनि किताब दिए। बालबालिकाले दिदीको छेउमा बसेर कथा पढेर सुनाए। दिदी खुसी हुनुभयो। हाँस्दा उहाँका आँखामा चमक देखिन्थे। दिदी फेरि हरेक दिन आउन थाल्नुभयो। बालबालिकाहरू पनि हरेक दिन पढ्न थाले। तपाईँ उहाँहरूलाई हरेक साँझ देख्न सक्नुहुन्छ। उनीहरू हाँसिरहेका हुन्छन्, उनीहरू पढिरहेका हुन्छन्, हो उनीहरू ज्यादै रमाइलो गरिरहेका हुन्छन्। हेर त, बालबालिकाका दिदी र किताबहरू एक ठाउँ बसेर आफ्नो कुरा एकअर्कालाई सुनाइरहेका छन्। मेरो त भाइ बहिनीहरू, दिदीले आफ्नो सानो प्रयासबाट आफूले जानेको कुरा होइन, आफूले सिकेको कुरा ती बालबालिकाहरूलाई सिकाएर उनीहरूको जीवन परिवर्तन गरिदिनु भयो। उनीहरूको भविष्य नै उज्यालो बनाइदिनु भयो। उनीहरू आफै पढ्न सक्ने भए, उनीहरू जान्ने बुझ्ने पनि भए अनि समस्याको समाधान गर्न सक्ने पनि भए। है, तिमीहरूले पनि पढेर भोलि पर्सि होइन अरूलाई शिक्षित बनाउन सक्छौ। शिक्षाको ज्योति उज्यालो पार्न सक्छौ बालेर, होइन, शिक्षाको ज्योति बालेर आफ्नो गाउँ घर आफ्नो समाज आफ्नो देशलाई उज्यालो पार्न सक्छौ, होइन त? आए त, ल कथा यसै गरी कथाहरू सुन्दै गर, आफूले जानेको आफूले सुनेको कथाहरू अरूलाई पनि सुनाउँदै गर। म फेरि अर्कोपल्ट नयाँ कथा लिएर आउनेछु। आजलाई यति नै। नमस्ते।